आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्धराजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी। शिक्षा जीवनको लागि अपरिहार्य छ, शिक्षा बाँच्नको निम्ति पनि अपरिहार्य छ। सही खालको शिक्षा पाइएन, सही खालको शिक्षा दिन सकिएन भने न वैयक्तिक जीवन परिवर्तन हुन्छ, न देशले समृद्धिको दिशातर्फ बाटो अथवा अगाडि बढ्न सक्छ। अहिलेको परिस्थिति जर्जरपूर्ण छ। जब विद्यार्थीहरू कक्षा 11 र 12 पास गर्छन् अनि कन्सल्टेन्सीमा लाइन लागेर विदेश जानका निम्ति भौतारिन्छन्, दुःख पाउँछन्। विदेशमा गएर पनि कतिपय स्थापित होलान्, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा बाहिरिने क्रम जारी छ, त्यो रोकिएको छैन। यस्तो विषम परिस्थितिमा शिक्षा दिने निकायले खेल्नुपर्ने भूमिका के, विशेष नेतृत्व निर्वाह गर्ने राज्यले खेल्नुपर्ने भूमिका के, स्वयं विद्यार्थीले सोच्नुपर्ने विषय के, अभिभावकले सोच्नुपर्ने विषय के, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। प्याप्सन रूपन्देहीका पूर्व अध्यक्ष, वर्तमान वरिष्ठ सल्लाहकार, तिनाओ बोर्डिङ स्कुलका संस्थापक प्राचार्य यज्ञमूर्ति पाण्डेसँग आज हामी कुराकानी गर्छौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छ। लामो समयदेखि तपाईँ शिक्षा क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरिराख्नु भएको छ। जुन क्षेत्रमा काम गर्दाखेरि यो अहिलेको बिन्दुमा आउँदाखेरि तपाईँलाई गर्व महसुस भएको छ कि छैन, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमरा सर। मैले जीवनका महत्त्वपूर्ण दिनहरू शिक्षा क्षेत्रमा लगानी गरेको छु। मलाई गर्व छ, मैले यो समाजमा रहेको अशिक्षा अन्धकारलाई हटाउनको लागि थोरै भए पनि, सानो भए पनि भूमिका खेलेको छु। यो राज्यलाई हामी, मलाई लाग्छ, सहयोगै गरेका छौँ हामीले। त्यसैले म यो पेसा, यो व्यवसाय बाट म सन्तुष्ट पनि छु र मलाई गर्व पनि छ। जस्तै यज्ञ सर, अब संस्थागत विद्यालय भन्ने बित्तिकै अभिभावक विद्यार्थीबाट पैसा लिएर चलाउने विद्यालय भन्ने समग्रमा बुझिँदो रहेछ खास गरी। तर आम नागरिक के बुझ्न थाले भने संस्थागत विद्यालय भनेको केवल शिक्षा दिने मात्र नभइकन मुनाफा कमाउनका निम्ति पनि खोलिएका हुन् भन्ने खालको आरोप लाग्ने गर्छ। यसको जवाब के हो? खास कुरा के हो भने यो राज्यप्रति लक्षित विषयवस्तु हो जस्तो लाग्छ। अब हामी संस्थागत विद्यालय सञ्चालकहरूले विभिन्न खर्चहरू, शिक्षक कर्मचारी नियुक्ति, उहाँहरूको भुक्तानी, अन्य खर्चहरू हामीले समायोजन गर्नुपर्ने हुन्छ। ती सबै खर्चहरूको स्रोत भनेको विद्यार्थीहरूबाट लिने शुल्क हो। नेपाल सरकारले, राज्यले हामीलाई कुनै खालको सहयोग गर्दैन, आर्थिक सहयोग गर्दैन। त्यस कारणले पनि अब समय सापेक्ष हामीले क्वालिटी दिनका लागि, प्रविधिलाई जोड दिनका लागि हामीले लगानी गर्नै पर्दछ। शिक्षकहरूको पनि नेपाल सरकारले गर्ने वर्षै पछि या एक दुई वर्ष पछाडि गर्ने तलब वृद्धिले पनि हामीलाई एउटा एक खालको झकझकाइ हुन्छ र हामीले तलब वृद्धि गर्नुपर्ने, खर्च सबै समायोजन गर्नुपर्ने, यो परिस्थिति, दैनिक जीवनमा हामी बाँच्नुपर्ने परिस्थितिले हाम्रो शुल्क स्वाभाविक हिसाबले महँगो हुन्छ। तैपनि संस्थागत विद्यालयहरूको मनोदिशा के रहेको छ भने सकभर अभिभावकहरूलाई कमसेकम मर्का पर्ने गरी शुल्क निर्धारण गर्नुपर्छ र हामी यसलाई मुनाफा प्राप्त गर्ने क्षेत्रका रूपमा विकास गर्नु हुँदैन, यसलाई समाज सेवाकै रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। जस्तै अब यज्ञ सर, यो राणाकालीन समयमा कसैले शिक्षा लिन खोज्यो भने, कविता लेखियो भने जेलसम्म कोचिन्थ्यो। हजुर। त्यो परिस्थितिबाट गुज्रिएको मुलुक हो नेपाल। हो। आज 28 शैक्षिक नीतिसम्म, अहिलेसम्मको शैक्षिक नीति मुलुकमा लागू भएको छ अहिले हेर्दाखेरि। के यो शिक्षा नीतिले, के यो पाठ्यक्रमले देशलाई सही गति दिन सक्छ? तपाईँले जुन एउटा त्यही पाठ्यक्रमको जगभित्र रहेर विद्यार्थीलाई शिक्षा दिइराख्नु भएको छ। हजुर। अब हामी धेरै निराश बन्नु पनि हुँदैन यो विषयमा। यद्यपि 2028 लागू भएको शिक्षा नीति अहिलेसम्म परिमार्जन हुन नसक्नु दुर्भाग्यपूर्ण विषय हो। मुख्य कुरा, शिक्षा नीति तय गर्ने विषय राज्यको, राजनीतिक दलहरूको, उहाँहरूले किन शिक्षालाई महत्त्वपूर्ण
ठाउँमा महत्त्वपूर्ण भूमिकामा राख्न सक्नु भएन, किन ध्यान दिनु भएन, किन लुछाचुडीमै समय व्यतीत गर्नुभयो, यो प्रश्न गर्ने विषय छ। र पनि नेपाल सरकारले तोकेको पाठ्यक्रम पाठ्यवस्तुभित्र रहेर हामीले प्रयत्न गर्ने हो। नेपाल सरकारले अहिले हामी चाहन्छौँ एउटा राष्ट्रिय बहसको सिर्जना होस्। हिजो सरले भन्नुभयो, हिजो राणाकालमा बोल्ने स्वतन्त्रता त थिएन, शिक्षाको त्यस्तो खालको अवसर पनि थिएन। अहिले केही सुधार त छ, तर समय यत्रो परिवर्तन भइसक्यो, यति थोरै परिवर्तनले हामी सन्तुष्ट हुन मिल्दैन। हिजो लोकतन्त्र सुरु नहुँदै यही नेतृत्वले ठुला ठुला कुरा गर्नुहुन्थ्यो, ठुला ठुला परिवर्तनका हामीलाई आशा देखाउनु भएको थियो, तर हामीले अहिले हेर्दाखेरि शिक्षालाई उहाँहरूले महत्त्व नदिएको देख्दाखेरि अचम्म लाग्छ, दुःख लाग्छ। यो अब धेरै ढिलो भइसकेको छ, अब नेतृत्व जाग्नुपर्छ, सच्चिनुपर्छ र छिटोभन्दा छिटो एउटा राष्ट्रिय बस बनाएर अबको शिक्षा के कसरी लैजाने हो, जे मन लाग्यो जसलाई जे मन लाग्यो त्यही खालको नीति बनाउने, परिवर्तन गर्ने, हतोत्साही गर्ने निजी क्षेत्रलाई लगायतका थुप्रै विषयवस्तुहरू छन्। सरकारी सामुदायिक विद्यालयहरूलाई पनि त्यो खालको सहयोग गर्न नसक्ने, दरबन्दीहरू थप्न नसक्ने, भवनहरू बनाउन नसक्ने थुप्रै समस्याहरू छन्। हुन त हामी नेपाली हौँ, नेपालमा समस्या नहुन् भन्ने छैनन् भन्ने कुरा हाम्रो कल्पना होइन, र पनि प्रयत्न त हुनु पऱ्यो नि। हामीले राज्यको तर्फबाट प्रयत्न कम भएको देखिरहेका छौँ। अहिलेको यो पाठ्यक्रम पाठ्यवस्तु र यो समग्र शिक्षा प्रणाली अपर्याप्त भइसक्यो, यसले अन्तर्राष्ट्रिय जगतको मूल्य मान्यता प्रतिस्पर्धालाई मिट गर्न अब धौधौ परिरहेको छ। त्यसैले हाम्रो जनशक्ति विदेशमा गएर पनि तल्लो स्तरको काममा व्यस्त भएको हामीले सुनिरहेका छौँ, दुःख कुरा। जस्तै यज्ञ सर, हामीले जुन एउटा जगभित्र शिक्षा दिइरहेका छौँ, हजुर, तपाईँ हामीले दिएको शिक्षामा नैतिकता र संस्कार नमिसिँदाखेरि आज कयौँ सन्ततिहरू अमेरिका जान्छन्, बेलायत जान्छन्, जर्मन जान्छन्, अन्य जर्मन जान्छन्, हरेक मुलुकमा जान्छन्, कतिपय फर्कन चाहन्नन्, हजुर, र तिनैलाई जन्माउने बाबुआमाहरू वृद्ध आश्रमको सहारा लिनु परेको छ। हामी सानो बाल्य अवस्थामा अलिकति नैतिकता र संस्कारलाई जोड दिन किन सकेनौँ शिक्षामा? अब विद्यालयहरूले, खास गरी संस्थागत सामुदायिक विद्यालयहरूले नैतिकतालाई जोड नदिएको भन्नु मिल्दैन। हामी हाम्रो तवरबाट, हाम्रो तहबाट हामीले प्रशस्त मेहनत गरेका छौँ। देश, संस्कृति, राष्ट्र, राष्ट्रियताप्रति प्रेम, माया, सद्भाव जगाउने विषयमा हामीले थुप्रै कार्यक्रम, बहसहरू सञ्चालन पनि गर्दछौँ। र पनि के भयो, नेपालीहरू हामी सबै गरिबीले आक्रान्त छौँ। हामीले अमेरिका, बेलायत, अस्ट्रेलियालाई नमुना देश मानेका छौँ। तिनीहरूको संस्कृति हाम्रो लागि प्यारो लाग्न थालिसक्यो। हाम्रो दौरा सुरुवालभन्दा तिनीहरूको संस्कृति हामीलाई माया लाग्न थाल्यो। त्यहाँ गएर बस्नु पायो हुन्थ्यो भन्ने हाम्रो नयाँ जेनेरेसनको ट्रेन्ड विकास भयो। नयाँ जेनेरेसनका मान्छेहरू त्यहाँ पढ्नका लागि जाने, छात्रवृत्तिमा जाने, सिप सिक्न जाने, सिप सिकेर यहीँ आएर केही गर्ने कुरा भन्दा पनि सकभर त्यहीँ जाने, घर किन्ने, गाडी किन्ने, सेटल हुने, अनि बाबा आमालाई त उही बच्चा जन्मेपछि कपडा धुन, सरसफाइ गर्न बोलाउने प्रवृत्तिको विकास भएको छ। यो असाध्यै नराम्रो र विडम्बनापूर्वक हो। र हामी नेपालीहरू जो विदेश गइरहेको हामी देख्छौँ, ती साथीहरूले पनि नेपाली नागरिकता त्यागेर फेरि त्यहीँको नागरिकता लिन खुसी हुनुहुन्छ। कारण के हो भन्दा, यो अब राष्ट्रको एउटा बहस हुनुपर्ने विषय हो। किन हामीले यहाँको शिक्षित शैक्षिक जगतलाई सन्तुष्ट गरेर यहीँ जीवन निर्वाह हुने खालको अवसर सिर्जना गरेनौँ, आत्मनिर्भर बन्ने खालको परिस्थिति सिर्जना गरेनौँ, किन त्यो खालको नीतिमा हामी ध्यान दिएनौँ, हामी केमा व्यस्त रह्यौँ? अब नेतृत्वले सोचेर यो शिक्षासित सरोकार राख्ने, हामी सबै पनि योमा यो वा त्यो रूपमा हाम्रो जिम्मेवारी छ, हामी स्वीकार गर्छौँ, र पनि यसको नेतृत्व, यसको अभिभावक भनेको त राज्य हो नि, सरकार हो नि। सरकारले अब ढिलो गर्नु हुँदैन। विदेश पलायन पहिलो नम्बर त रोक्नै पर्यो। के कसरी रोक्ने हो? रोजगारी वृद्धि कसरी गर्ने हो? उत्पादनमा वृद्धि कसरी गर्ने हो? अब नैराश्य त छ युवा जमातमा, मान्छे यहाँ बसेर के आफ्नो भविष्य देखिराख्नु भएको छैन। सकभर बाहिरै जाने, बरु सुख दुःख इच्छा खाने उतै गर्ने भन्ने अभियानमा हुनुहुन्छ। यो अभियानलाई तोड्नको लागि अब राज्यले ठुलै बहस, अनि अरू सबै यो विकास निर्माणका कुराहरू समयानुकूल थोरै धेरै भएकै छन्,
हामी त्यसलाई मान्नै पर्छ. तर शिक्षामा जति हुनु पर्थ्यो, शिक्षाले वास्तवमा यो विदेश पलायन रोक्नका लागि के महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने बारेमा हामी अब गम्भीर छलफल र बहसमा लाग्नुपर्छ. म त फेरि पनि भन्छु, राज्यले अब छिटोभन्दा छिटो एउटा राष्ट्रिय बहसको निर्माण गरोस्. एउटा प्रसङ्ग तपाईँसँग जोड्न चाहे म, शिक्षा र स्वास्थ्य नागरिकलाई राज्यले निशुल्क दिनुपर्ने विषय हो, होइन? हो. जब संस्थागत विद्यालयहरूलाई गुठी अन्तर्गत सञ्चालन गर्नुपर्दा पर्छ भन्ने खालको आवाज उठ्दाखेरि यहाँहरूले भूकम्प पनि ल्याइदिनु भयो. समस्या कहाँनिर थियो बताइदिनु. त्यस्तो होइन सर, कुरा के हो भने राज्यकै नीति अन्तर्गत, राज्यकै मापदण्ड अन्तर्गत संस्थागत विद्यालयहरू चलिरहेका छन्. संस्थागत विद्यालयहरू कुनै विदेशीको नीति नियमले चलेका संस्थाहरू होइनन्. नेपाल सरकारले आफूले लगानी गर्न अपर्याप्त भएको हुनाले यो निजी क्षेत्रको जनशक्तिलाई पनि मूल प्रवाहमा लैजानका लागि आह्वान गरेअनुसार संस्थागत विद्यालयहरू हामीले स्थापना गरेको. हामीले नेपाल सरकारले सञ्चालन गरेका विद्यालयहरू, सामुदायिक विद्यालयहरू बन्द गराएर सञ्चालन गरेको होइन, प्रतिस्पर्धा गर्न चाहेको. हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ. हामी चाहन्छौँ शिक्षामा आरक्षण भन्दा पनि खुल्ला प्रतिस्पर्धा होस्, जेहेन्दार विद्यार्थी, गरिब विद्यार्थीले त्यो ठाउँमा जान सक्ने हैसियत प्राप्त गरोस्, हामी त्यो चाहन्छौँ. त्यसैले गुठी खास गरी 2028 सालमा लागू भएको शिक्षा प्रणालीमा सरकारले एउटा परिवर्तनको एउटा सङ्गत विद्यालय शिक्षा ऐन विधेयकको रूपमा संसदमा अहिले प्रस्तुत पनि गरेको छ, आयो. र त्यो विधेयक किन अन्यायपूर्ण रह्यो, त्यसमा हाम्रो विमति किन रह्यो भन्दाखेरि, अहिलेसम्म सम्पूर्ण लगानी गरेर, ब्याङ्क लोन गरेर, घर जग्गा बेचेर, सम्पूर्ण रूपमा लगानी गरेर समर्पित भएको यो सेक्टरलाई व्यवस्था गर्दै सरकारवालाहरूको सुझाव सल्लाह बिना एकाएक रातारात न्यायको सिद्धान्त विपरीत नेपाल सरकारले गुठीका रूपमा सम्पूर्ण विद्यालयहरूलाई रूपान्तरण गर्ने भनेर एउटा निश्चित उमेर तोकिदिए जस्तो, अबको 8 वर्षमा तिमीहरूको आयु बन्द हुन्छ, अबको 10 वर्षमा तिमीहरू सकिन्छ जस्तो एउटा हतोत्साही गर्ने खालको नीति ल्याएको हुनाले हामी विरोध गरेको त्यो व्यवस्थाको, त्यो प्रणालीको मात्रै हो. गुठीको पनि हामी विरोध गरिरहेका छैनौँ. हामी के चाहन्छौँ भने नेपाल सरकारले कम्पनी ऐन र गुठीमा जानका लागि हिजो अप्सन हामीलाई दिएकै हो. त्यो अप्सन अनुसार कतिपय विद्यालयहरू गुठीमा सञ्चालित पनि हुनुहुन्छ. हजुरलाई म जानकारी गराउँ, गुठीमा सञ्चालित विद्यालयहरू अहिले नेपालका नाम चलेका विद्यालयहरू संस्थागत विद्यालयभन्दा असाध्य अत्यधिक शुल्क लिने विद्यालयहरूमा पढ्नुहुन्छ. गुठी भनेको निःशुल्क हुन्छ भन्ने भ्रम पनि हामीले पाल्नु हुँदैन. लगानी त जरुरी छ, त्यहाँ पनि खर्च त्यहाँ पनि हुन्छ. नेपाल सरकारले सामुदायिक विद्यालयमा पनि त थुप्रै खर्च गरेको छ नि, भवन बनाएको छ, शिक्षक कर्मचारीहरूको तलब व्यवस्थापन गरेको छ, थुप्रै खर्च छ त्यहाँ पनि. त्यो सरकारले नदेख्ने, हामीले लिएको शुल्क देख्ने मात्रै एउटा आँखामा थोरै परिवर्तन गर्न जरुरी छ, सोचाइमा परिवर्तन गर्न जरुरी छ भन्ने लाग्छ. गुठी ल्याउने हो भने पनि गुठीको प्रावधान के हो, यसको व्यवस्थापन कसरी गर्ने हो, अहिलेसम्म हजुरलाई जानकारी गराउँ, अहिलेसम्म थुप्रै अरबौँ अरब लगानी गरेका 25 लाख विद्यार्थीहरू सरकारवालाहरूलाई समावेश गराएर अध्यापन गराइरहेका यी संस्थागत विद्यालयहरूलाई एकाएक गुठीमा रूपान्तरण गर्ने कुरा त्यति सहज पनि थिएन. पहिलो प्रश्न, त्यहाँ लगानी भएको सम्पत्तिको सुरक्षा गर्ने कि नगर्ने? राज्यले लगानी गर्नका लागि आह्वान गर्ने अनि त्यो राष्ट्रियकरण गर्न मिल्छ? राष्ट्रियकरण गर्दाखेरि क्षतिपूर्ति दिनु पर्दैन? यी प्रश्नहरू गम्भीर रूपमा उठे. त्यसैले हामीले अब हाम्रो ब्याङ्कको लोनको व्यवस्था कसले गर्ने हो, ब्याज हामी कसरी तिर्ने, कसरी गर्ने हो? हामीले हिजो कतिपय मापदण्डमा नचलेका विद्यालयहरू गगनचुम्बी महल छन् विद्यालयका, तर त्यहाँ पढाउने शिक्षकले राम्रो पारिश्रमिक पाएन भने यसमा प्याप्सन जस्तो गरिमा बोकेको संस्थाले सबैप्रति हेर्ने दृष्टिकोण समान बनाउनु पर्छ कि पर्दैन? पर्छ. त्यो त हजुरले राम्रो कुरा उठाउनु भयो. यो विकृतिहरू संस्थागत विद्यालयभित्र छैनन् भन्ने पक्षमा म छैन, विकृतिहरू छन्. गगनचुम्बी महलको पीडा पनि गगनचुम्बी नै होला, ऋण होला, अरू घर जग्गा बिक्री भएको होला, विभिन्न स्रोत परिचालन गरिएको होला,
दर्जनौ शेयर सदस्यहरूले लगानी गर्नुभएको होला, पुर्गौली सम्पत्ति, थुप्रै पीडा व्यथाहरू त्यसका होलान्। अब परिस्थिति यस्तो आयो, लगानी नगर्दा, विद्यार्थीहरूलाई सुविधा नदिँदा विद्यालयहरू चलाउन सक्ने स्थिति छैन। अहिले प्रविधिले एउटा फड्को मारिरहेको वर्तमान अवस्थामा प्रविधि मैत्री विद्यालय सञ्चालन गर्नु त्यति सहज छैन, त्यसैले पनि भवनहरू बने। अब शिक्षक साथीहरूलाई तलब दिने कुरा, भत्ता दिने कुरा, सेवा सुविधाका कुरामा पनि विद्यालयहरूले ध्यान दिनुपर्दछ। अहिले खास गरी उपमहानगरपालिकाले नगरभित्र के कस्तो अवस्था छ, स्थानीय निकायलाई खास गरी यो शिक्षाको अधिकार भएको हुनाले पनि के कस्तो अवस्था छ भनेर अनुगमन गर्ने काम भइरहेको छ। यो त अनुगमन गर्ने र जुन जुन विद्यालयहरूले जुन जुन विकृतिहरू त्यहाँ भित्रन खोज्नु भएको छ, छ अस्वस्थ प्रतिस्पर्धा छ, गाली गलौजको भाषा प्रयोग गरिन्छ, विद्यार्थीहरूलाई तानातानको अवस्था छ। अहिले भर्ना अभियान चलिरहेको बेलामा खास गरी सञ्चालकहरू त उता एकजनाले यतापट्टि टाउको, अर्कोले उतापट्टि टाउको फर्काएर हिँड्नुपर्ने परिस्थिति छ। थुप्रै समस्याहरू छन् र पनि हामी संयमित हुनुपर्छ। हामीले राम्रो कुरालाई हेरेर यसलाई सकारात्मक रूपान्तरणमा हामी लाग्नुपर्छ। शिक्षक साथीहरूलाई पनि कर्मचारी साथीहरूलाई पनि सम्मान गर्दै उहाँहरूको सेवा सुविधा वृद्धि गर्दै हामी पारदर्शी हिसाबले चल्न सिक्नुपर्दछ र समयलाई समय यही मेरो मैले थपेँ। यहाँले वास्तवमा भर्नाको विषयलाई पनि जोडिहाल्नुभयो आफैले, होइन, खास गरी अब नयाँ भर्ना अभियान अब आरम्भ हुँदैछ, हजुर, नतिजा विद्यालयहरू दिन थालेका छन्, होइन, एकातर्फ स्टेसनरीले बेच्ने पुस्तक, हजुर, विद्यालय आफै स्टेसनरी बनेर बेच्छ भन्ने खालको आरोप लाग्छ, हजुर, अर्कोतर्फ ड्रेस आवश्यक हो कि होइन बाध्यकारी नीति लिन्छ भन्ने खालको अर्को आरोप लाग्ने गर्छ। के आवश्यकता हो के होइन, कुन चाहिँ वास्तवमा प्रकाशनबाट चाहिँ प्रकाशित पाठ्य पुस्तक हामीले लागू गर्नुपर्ने हो, त्यो विषयलाई हामीले ध्यान दिँदैन। आफ्नो कुन भनौँ न त्योसँग प्रकाशनसँग आफ्नो बढी रिलेसन जोडिया छ, सम्बन्ध जोडिया छ, आफ्नो लगानी छ, त्यसमा मात्र विद्यार्थी किन्न बाध्य पारिन्छ भन्ने खालका धेरै आरोपहरू लाग्ने गरेका छन्। यो शैक्षिक सत्रको यो मुखमा तपाईँसँग यो बहस गर्नका निम्ति मैले खास यहाँलाई बोलाएको यो विषयमा तपाईँ भनाइ होइन, विषय सान्दर्भिक छ, हजुरले उठाउनु भएको प्रश्न सबै आम जनताले उठाइराख्ने विषय हो। अब विद्यालयहरूले विद्यालय हाताभित्र पुस्तक स्टेसनरी सामानहरू बिक्री गर्नु हुँदैन, बिक्री गरिरहेको पनि हामीलाई जानकारी छैन। अब यो प्रतिस्पर्धाको गरे भने के गर्ने तपाईँहरूले खास गरे भने त्यो सम्बन्धित निकायमा उजुरी आउनु पर्यो, छलफल हुनु पर्यो, त्यसलाई एउटा मापदण्डमा लैजाने नियमन गर्ने कुरा सहकार्यले सम्भव छ, त्यसलाई सम्भव छ। विद्यालय हाताभित्र हामीलाई लाग्छ ड्रेस लगायतका विषयहरू बनाउने बिक्री गर्ने गर्दाखेरि हामीलाई पनि त्यति सहज हुँदैन, त्यसैले हामीले त्यो गर्दैनौँ। मैले एउटा दुःख लाग्ने कुरा के यज्ञ सर, राम्रो विद्यार्थी छ भने टपक्क चिलले सल्लाह टिपे चाहिँ टिपेर अन्यत्र लैजाने, हजुर, राम्रो शिक्षक छ भने त्यो विद्यालयमा टिक्न नदिने, यस्तो अस्वस्थ प्रतिस्पर्धाले पनि शैक्षिक संस्थाले छलाङ मार्न सक्छ। यो हामीभित्रको विकृति हो, खास गरी केही विद्यालयहरू जो आफूलाई सम्पन्न ठान्नुहुन्छ उहाँहरूले देखाएको दरिद्रता हो यो। आफूहरू उहाँहरू ठुल्ठुला महल होलान्, बिल्डिङ होलान्, थुप्रै लगानी गर्नुभएको पनि छ, तर सोच र चिन्तन परिवर्तन भएन उहाँहरूको। उहाँहरूले आफूले ट्रेन गर्ने, आफूले विद्यार्थी तयार गर्ने भन्दा पनि अर्को विद्यालयले तयार गरेको विद्यार्थीलाई लगेर रिजल्ट देखाउने त्यो दरिद्रतामा हामी सीमित भयौँ। अब हामीले पहिलो कुरा हामी आफैभित्र सबैले नैतिकताको हद निर्धारण गरेर त्यो अनुसार व्यवस्थापन गर्नुपर्दछ र सरकारले पनि नियमित अनुगमन गर्नुपर्दछ। तपाईँ जिल्लाको प्याप्सन अध्यक्ष भएर काम गर्नुभयो, अहिले वरिष्ठ सल्लाहकारको रूपमा काम गरिराख्नु भएको छ, केन्द्रीय सदस्यसम्म भएर पनि यहाँले काम गर्नुभएको छ, थुप्रै शिक्षा क्षेत्रको यहाँलाई अनुभव छ मैले बुझ्दाखेरि जान्दाखेरि, तर आज विद्यार्थी जसलाई हामी पढाइरहेका छौँ 5-6 क्लासदेखि नै मानसिक रोगी बन्ने भए, हामी केवल घोकाउने त्यो विषयलाई केन्द्रित गर्ने बाहेक अन्य विषयमा अलि जोड दिएनौँ, विद्यार्थीलाई चाहिँ तपाईँको अन्य कुरा सिकाउनु पर्ने थियो, मानसिक तनावबाट मुक्ति हुने खालका कार्यहरू गराउनु पर्ने थियो, त्यो गराइएन, त्यसले गर्दा अधिकांश विद्यालयमा पढ्ने विद्यार्थीहरूको अवस्था भयावह छ भन्ने कुरा उठिरहेछ, तथ्याङ्कले त्यो भन्छ, तपाईँ के भन्नुहुन्छ? अब यो खास गरी COVID-19 पछि विद्यार्थीहरूमा त्यस्तो खालको परिवर्तन देखियो,
थोरै टोलाउने डराउने हाँस्ने रुने कराउने उफ्रिने दौड्ने थोरै अस्वाभाविक परिवर्तनहरू देखेका छन्। यसको मुख्य कारण पढाइ मात्रै होइन, उनीहरूको चिन्तन हो भन्ने पनि लाग्छ। र खास गरी मैले पढिसकेपछि मेरो भविष्य भोलि उज्जवल छ, यो देशमा म सुरक्षित छु, म विदेश धाउनु पर्दैन, म अरबका गल्लीहरूमा जागिर खोज्दै चाहर्नु पर्दैन भन्ने एउटा मानसिकताको विकास हामीले गराउन सकेनौँ। सरकारले त्यो खालको पोलिसी बनाउन ढिला गरिसक्यो भन्ने हाम्रो ठम्मै हो, अब ढिला गर्नु हुँदैन भन्ने ठम्मै हो। रह्यो अब विद्यार्थीहरूलाई टर्चरको कुरा जुन छ, त्यस्तो गर्ने अहिले परिस्थिति त छैन, किनभने उनीहरूलाई ऊर्जावान बनाउनका निम्ति त्यस्तो खालका सकारात्मक सन्देश दिने खालका कार्यहरू अहिले अलिक कम गर्यौँ कि संस्कार ल विद्यार्थीहरूलाई प्रेरणात्मक कक्षाहरू चलाउने कुरा, काउन्सिलिङ मोटिभेसन गर्ने कुराहरू धेरै चलेको छ। केही वर्ष अगाडि यो समस्या कम थियो, यो पछिल्लो समस्या हो, खास गरी COVID-19 पछिको समस्या हो। जतिखेर समस्या देखिन्छ त्यतिखेर हामीले त्यसलाई फोकस गर्ने हो, अहिले हामीले प्रशस्त मात्रामा फोकस गरेका छौँ र विद्यार्थीहरूलाई मोटिभेट गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ र त्यस्तो निराशाजनक अवस्था पनि छैन। हामी डराइहाल्नु पर्दैन, बिमारी एक खालको रोग हुनसक्छ, त्यो खालको सोच, त्यो खालको नेगेटिभिजम एक खालको रोग हुनसक्छ, त्यसका थुप्रै उपायहरू हुनसक्छन्। खास गरी विद्यालयले मात्रै ती सबै कुरा गर्न सक्दैन, घर परिवार अभिभावक सोसाइटी सबैले हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, जागरुक हुनुपर्छ। हिजो जसरी हामीले विद्यार्थीहरूलाई घरमा गाली गरेर प्रेसर दिएर विद्यालय पठाउँथ्यौँ, विद्यालयमा पनि त्यसै गरी प्रेसर दिन्थ्यौँ, त्यो परिस्थिति अहिले छैन। त्यसैले म सम्पूर्ण शिक्षक शिक्षिका परिवार अभिभावक सबैले म आग्रह गर्न चाहन्छु, अब हामीले हाम्रो तौर तरिका बदल्नुपर्छ। हामीले विद्यार्थीहरूलाई त्यो प्रेसरमा राख्ने प्रवृत्ति त तिमीले यो विषय नै पढ्नुपर्छ, साइन्स नै पढ्नुपर्छ, फिजिक्स नै पढ्नुपर्छ, यो खालको प्रेसर हामीले दिनु हुँदैन। उसको रुचि के छ, चाहना के छ, क्षमता कति छ, त्यो पनि हेर्न मूल्याङ्कन गर्न दिनुपर्छ, हामीले पनि त्यो कुरा बुझिदिनुपर्छ भन्ने मेरो आग्रह हो। अब यही सन्दर्भ यहाँले जोडिरहँदाखेरि यस्तै ट्रेन्ड मुलुकमा रह्यो भने आज बाहिरी नै जुन अवस्था छ नि हजुर, बनाइएका भवनहरू पनि खाली हुने स्थिति रहन्छन् कुनै बेला भन्ने खालको एउटा सङ्केत मिल्दैछ हेर्दाखेरि। तर आज विद्यार्थीलाई प्रेरणा जगाउने शैक्षिक संस्थाहरू स्वयं आफूहरू कन्सल्टेन्सी चलाइरहेका छन्, विद्यार्थी बाहिर पठाउन प्रेरित गरिरहेका छन् भन्ने खालको आरोप छ, के भन्नु छ तपाईँ? अब हामीले खास गरी विद्यार्थी पलायन लगायत विद्यार्थीलाई सही बाटो देखाउने र सही भविष्यको मार्ग निर्देश गर्ने अभियानमा हामी छौँ। हामीले त्यो हाम्रो धर्म छोड्नु हुँदैन, हामीले गर्नुपर्छ। रह्यो अब अङ्ग्रेजी पढाएकै कारणले कन्सल्टेन्सीका रूपमा विद्यालयहरू रूपान्तरण भए भनियो भने पनि अलि बढी हुन्छ कि जस्तो लाग्छ। हर विद्यालय पनि चलाएका छन्, तिनै शिक्षकहरू कन्सल्टेन्सी पनि खोलेका छन्, यो कस्तो भयावह अहिले हामीले तपाईँ हामी हिजो रमाइलो गाउँ डाँडा पाखा पखेरामा बस्थ्यौँ, जनसङ्ख्या राम्रो थियो, अहिले झाडी छ जतासुकै, घरहरू भत्केका छन्, मान्छे छैनन्। हिजो जङ्गली जनावर नभेटिने गाउँमा अहिले पुरै जङ्गली जनावरहरूले आक्रमण गरिरहेका छन् हामी सुन्छौँ। अहिले यो सहरमा पनि सर्दैछ, सहरका पनि युवा युवतीहरू सबै विदेशतिर धाउँदैछन्, विदेश जाँदैछन्, उहीँ बस्दैछन्। आखिर युवाहरू विदेश जाने भनेको त बच्चा बच्ची पनि उतै जन्माउने हो, उहीँ बस्ने हो। बिस्तारै यो यसको 10 वर्षपछि 15 वर्षपछि त हाम्रै विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्ने हो। त्यही बोली प्रसङ्ग जोडेको खास, यो परिस्थिति रोक्ने कि नरोक्ने भन्ने, यो परिस्थिति रोक्नुपर्छ, सबै मिलेर रोक्ने हो। यो विद्यालय मात्रैले रोकेर रोकिने परिस्थिति छैन, अभिभावक विद्यार्थी खास गरी नीति निर्माताहरूले समयमा यो कुरा सोचिदिनु पऱ्यो, कर्मचारी तन्त्र पनि यो बारेमा चिन्तित हुनु पऱ्यो। गएदेखि युवा अनि नेतृत्व, राजनीतिक नेतृत्व, युवाहरू विदेश गयो भने विरोध कम हुन्छ, हामीले आनन्दले राज्य सत्ता चलाउन सकिन्छ भन्ने भ्रममा बस्नु भएन। खालि देशमा खालि जमिनमा कसरी के सत्ता चलाउने हो र? त्यसैले अब समय धेरै घर्किसकेको छ, यो बारेमा हामीले राष्ट्रिय बहस नै चलाउनु पर्छ। के सर, हामीले नेतालाई राम्रोसँग पढाइन्छौँ है, अब जस्ता शिक्षा दिने तपाईँ जस्ता कयौँ अनगिन्ती सरहरू शिक्षकहरू शिक्षा क्षेत्रका व्यक्तित्वहरू नेतृत्वले सही शिक्षा लिएछन् भन्ने बुझ्नु पर्छ, त्यो अलिअलि हामी स्वीकार गर्नै पर्छ। तर नेतृत्व त पढ्दै नपढेको नेतृत्व पनि हामीलाई नेतृत्व गरिरहेको छ, त्यस कारणले पनि
अब व्यक्तिको चाहना व्यक्तिको पढाइले नरोक्दो रहेछ के पढ्छ एउटा गर्छ अर्को सिक्छ एउटा व्यवहारमा ल्याउँछ अर्को खास गरी मान्छेहरू यो धेरै जम्मा गर्ने आफ्नो सन्ततिहरूलाई पनि पैसा जम्मा गर्ने होडमा सबै मान्छेहरू त्यता त्यो होडमा लागेको हुनाले पनि कस्तो देखियो भन्दाखेरि मान्छेले नैतिकता बिर्सिने मान्छेले आफ्नो धरातल बिर्सिने अनि म यो देशको नेतृत्व सम्हालेको छु भोलिको देश कहाँ हो भोलिको मेन पावर कति चाहिने हो के चाहिने हो त्यो बारेमा अध्ययनै छैन त्यो बारेमा विश्लेषणै छैन एकाएक शिक्षा नीति परिवर्तन गर्न खोजिन्छ अनि यसले त समस्या आउँछ आएको छ अब यसलाई ढिलो भएको छ रोक्नु पऱ्यो बहस गर्नु पऱ्यो हामी बहसमा जान तयार छौँ हामीले के कम्प्रोमाइज गर्ने हो हामीले हाम्रो तर्फबाट संस्थागत विद्यालयहरूले हाम्रो तर्फबाट के कन्ट्रिब्युट गर्नुपर्ने हामी तयार छौँ अब अलिकति यहाँकै विद्यालयतर्फ म फर्कन चाहन्छु किनकि समग्र शिक्षाका विषयमा हामी कुराकानी गऱ्यौँ हजुर लामो समयदेखि तिनाउ बोर्डिङ स्कुल हजुर र स्थापित संस्था हजुर यहाँले यसको नेतृत्व गर्दै आउनु भएको छ संस्थापक प्राचार्य अहिले अध्यक्ष रूपमा काम गर्नु भएको छ हजुर के छ विद्यालयको अवस्था विद्यालयको अवस्था अहिले राम्रो छ हाम्रो विद्यालयमा त्यस्तो विद्यार्थीको समस्या आदि इत्यादि छैन हामीले विद्यार्थीको व्यक्तिगत निगरानी गर्छौँ व्यक्तिगत क्षमता पहिचान गर्न हामी प्रयास गर्छौँ यो हाम्रो प्रमुख विशेषता हो हामीले हाम्रा विद्यार्थीहरूलाई व्यवहारमुखी बनाउन अलिक व्यवहार घर परिवार समाज बाबा आमा संस्कृति देश प्रेम सम्बन्धी हामीले प्रशस्त कार्यक्रमहरू सञ्चालन गर्छौँ चाहे बौद्धिक कार्यक्रमहरू चाहे अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्छौँ हामी शिक्षकहरू नै हाम्रो प्राचार्य सित पाण्डेजी हुनुहुन्छ हामी स्वयं सबै शिक्षकहरू त्यहाँ समर्पित भएर चौबिसै घन्टा विद्यालयको बारेमा सोच्ने छलफल गर्ने अन्तर्क्रिया गर्ने अभिभावक जीवहरूसँग उहाँहरूको इच्छा के हो उहाँहरूको डेस्टिनेसन कता छन् के छन् त्यो बुझ्ने आदि इत्यादि गर्छौँ जो हामीलाई अहिलेसम्म सन्तुष्टै छ प्रविधिलाई पनि हामीले क्याच गरेका छौँ र विद्यार्थी अभिभावकहरूको चाहनालाई पनि हामीले क्याच गर्न खोजेका छौँ तिनीहरूको समग्र व्यवस्थापन पढाइ गतिविधि हाललाई हामी सन्तुष्ट नै छौँ तथापि यो परिवर्तन गर्ने कुरा सुधार गर्ने कुरा यसलाई अझ राम्रो बनाउने कुरा त आवश्यक छ हामी त्यसको लागि पनि निरन्तर खटिरहेका छौँ शैक्षिक सत्र नयाँ शैक्षिक सत्र प्रारम्भ हुँदैछ हजुर के छ हामी विद्यार्थी खोज्न जानुपर्ने अवस्था छैन शिक्षक खोज्न जानुपर्ने अवस्था छैन खोज्ने भनेर हामीले सामान्य एउटा परम्परा के छ भने सामान्य मिडियाहरूमा अलिअलि विज्ञापन गर्ने कुरा सूचना दिने कुरा स्कुलका पेजहरूमा हाम्रो धारणा के हो हाम्रो भनाइ के हो हाम्रो परिचय के हो ती दिने कुरा त हामी दिन्छौँ हामी घर घरमा जाने अन्य विद्यालयहरूले केही विद्यालयहरूको हामी सुन्छौँ त्यसरी हामी गर्दैनौँ तिनीहरू स्कुलले विद्यार्थीको चाप थेग्न नसक्ने अवस्था अहिले छ हामीले सबै विद्यार्थीहरूलाई भर्ना गर्न सक्दैनौँ केही विद्यार्थीहरू हामीले फिर्ता गर्नुपर्ने परिस्थिति पनि हुन्छ हाम्रो बस्तीको बिचमा अलि गाह्रो भयो कि विद्यालय चलाउन त्यो कोभिड 19 अवधिमा अहिले जुन एउटा बाक्लो बस्तीको बिचमा अरू विद्यालय छ नि बाक्लो बस्तीको बिचमा विद्यालय भएको भएर पनि हामीलाई विद्यार्थीको त्यति समस्या परेन सहजै भयो भित्र हाम्रो खुलै छ ठाउँ कक्षा कोठाहरू पनि भेन्टिलेटर राम्रै छन् त्यस्तो व्यवस्थापनमा हामीले कमजोरी छोडेका छैनौँ र हामीले विद्यालयलाई लगानी गरेरै विद्यार्थी मैत्री बनाउनुपर्छ भन्ने अभियानमा भएको हुनाले त्यति ठुलो समस्या भर्ना आदि इत्यादिको शिक्षक व्यवस्थापन आदि इत्यादिको छैन जस्तो लाग्छ अब करिब हामी अन्त्यमा छौँ खास गरी किनकि एकातर्फ शैक्षिक नीति गतिलो भएन भन्ने प्रश्न उठ्छ अर्कोतर्फ राज्यको महत्त्वपूर्ण शैक्षिक निकायमा शिक्षा क्षेत्रबाटै गएको व्यक्ति नहुँदा राजनीति नियुक्तिको भरमा दिइने हुँदाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त भयो भन्ने खालका प्रसङ्ग उठ्छन् अर्कोतर्फ मैले विद्यार्थी पढाइसकेपछि सबै विद्यालयले हेर्नुपर्छ भन्ने धारणा अभिभावकको रहन्छ विद्यार्थीले पनि चाहिँ वास्तवमा खेल्नुपर्ने भूमिका खेल्न सकिएन गर्न सकिएन भन्ने खालको भाव जागृत गर्न हामीले सकिएन कि यी विविध सन्दर्भसँग जोडिएर निचोडमा तपाईँ बुद्ध सामुद टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास गरी अहिले नेपाल सरकारले संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूलाई एउटा समान
दृष्टिकोणबाट हेर्न नसक्नु सबभन्दा ठुलो विडम्बना थियो। यो अस्ति भर्खर मात्रै नेपालको सर्वोच्च अदालतले एउटा फैसला गरेको छ जुन स्वागत योग्य छ, न्यायपूर्ण छ, न्यायसङ्गत छ। अहिलेसम्म सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूका लागि मात्रै भनेर 45% उच्च शिक्षामा छात्रवृत्ति प्रदान गर्ने जुन विभेदपूर्ण व्यवस्था थियो त्यो व्यवस्थालाई खारेज गर्ने गरी, त्यो 45% आरक्षणको व्यवस्थालाई खारेज गर्ने, यसको अर्थ अबदेखि संस्थागत विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरूले पनि र सामुदायिक विद्यालयबाट पढेका विद्यार्थीहरूले पनि समान रूपले ती छात्रवृत्तिका अवस्थाहरूमा, छात्रवृत्तिका अवसरहरूमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था जुन गरेको छ असाध्य राम्रो छ। बधाई छ यो विषयमा, अरु बधाई छ खास। धन्यवाद यहाँहरूलाई, किनभने हाम्रो लामो समयदेखि यो अभियान थियो। हामीले 10-12 वर्षदेखि विद्यार्थीहरूलाई विभेद गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, विद्यालयकै कारण विद्यार्थीहरूको भविष्यमा हामीले खेलवाड गर्नु हुँदैन भनेर हामीले मुद्दा छलफल बहस अन्तर्क्रिया गरिरहेकै थियौँ। अहिले 10-12 वर्ष लाग्यो हामीलाई। जे होस्, अहिले एउटा किरण हामीले देखा परेका छौँ, यो राम्रो छ। अब संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरूले छात्रवृत्ति पाउँदैनन् भन्ने प्रावधान हट्यो, तर हामी चाहन्छौँ, अहिले पनि हामी चाहन्छौँ सामुदायिक र संस्थागत विद्यालयहरूको प्रतिस्पर्धा होस्, उहाँहरूले पनि क्वालिटी दिनुहोस्, हामी पनि क्वालिटी दिन्छौँ। जसले राम्रो क्वालिटी दिनुहुन्छ विद्यार्थीहरूलाई विभिन्न बायसनेस गरेर होइन, पक्षपातपूर्ण नीति बनाएर होइन, उहाँहरूलाई स्वतस्फूर्त रूपमा विद्यालय छान्ने अधिकार दिउँ, हामी तयारै छौँ, हामी उहाँहरूसित कम्पिटिसनमा तयार छौँ। त्यसैले पनि म सम्पूर्ण अभिभावकज्यूहरूलाई विगतका भ्रमहरू, विगतका जुन अप्ठ्यारा परिस्थितिहरू थिए ती अब छैनन्, हामी अब स्वतन्त्र हिसाबले राम्रोलाई अवसर पाउने हिसाबले जुन नीति आएको छ यसलाई हामीले स्वीकार गर्छौँ। अस्ति भर्खर मात्रै पनि हाम्रो शिक्षा मन्त्रीज्यूले एउटा निर्देशिका जारी गर्नुभएको छ, हामीले देखिरहेको छ सरकारले नीति एउटा बनाउँछ, कार्यान्वयन हुँदैन, सामुदायिक विद्यालयले कुनै खालको शुल्क लिनु हुँदैन भनेर शिक्षा मन्त्रीज्यूले भर्खरै एउटा निर्देशिका जारी गर्नुभएको छ। हामी चाहन्छौँ त्यो कार्यान्वयन होस्। अहिले सहयोगका नाममा सामुदायिक विद्यालयहरूले थुप्रै रकम, लगभग संस्थागत विद्यालयहरूकै हाराहारीमा रकम असुली त भइरहेको छ नि, रोक्नु पर्यो। विकृति कहाँ छन्? संस्थागत विद्यालयहरूका विकृति पनि रोक्नु पर्यो, सामुदायिक विद्यालयका विकृतिहरू पनि रोक्नु पर्यो। सामुदायिक विद्यालयहरूमा पनि के छ, कहीँ थुप्रै दर्जनौँ साथीहरू आन्तरिक स्रोतमा शिक्षक नियुक्ति गरेर सहयोगका नाममा विद्यार्थीहरूसित शुल्क लिएर हजारौँ विद्यार्थी बनाइएको छ भने कुनै विद्यालय एकदम 100-150 विद्यार्थीहरूमा गएर सीमित बन्नुभएको छ, न त्यहाँ शिक्षक साथीहरू पनि दरबन्दी छन्, खाली हुनुहुन्छ, विद्यार्थी छैनन्, भवनहरू खाली छन्, यस्तो असमानता त बनाउनु भएन नि। सरकारी विद्यालयहरू बिच पनि असमानता छ। हामी चाहन्छौँ सरकारले पहिला सामुदायिक विद्यालयको व्यवस्थापन गरोस्, होइन अब संस्थागत विद्यालयहरूलाई पनि एउटा नियमन गर्ने कुरा त हामी त्यसको लागि सधैँ सहयोगी भूमिकामै रहन्छौँ, हामीलाई तयारै छ। तर हाम्रो भनाइ मात्रै के हो भने कम्पनी ऐन र गुठीमा लैजाने हो भने एउटा स्पष्ट खाका हुनु पर्यो। नेपालले सरकारले नै चलाउने हो भने पनि यहाँ लगानी भएको जुन लगानी छ नि, अहिलेसम्मको जुन लगानी छ त्यसको सुरक्षाको प्रतिबद्धता दिनु पर्यो, विकल्प दिनु पर्यो। हचुवाको भरमा यो भ्याइयो आजदेखि अथवा 5 वर्षपछि भ्याइन्छ, यस्तो खालको अनावश्यक भोलि लगानीकर्ता को विदेशी लगानी आकर्षण गर्ने भनेर हामी लगानी सम्मेलनको आयोजना गर्छौँ अनि यहीँ भित्रैका मान्छेहरू असन्तुष्ट बनाउने काम त गर्नु भएन नि। ठिक छ, नीतिका कारणले अब यो सेक्टर विस्थापित गराउने हो भने हामीलाई कुनै आपत्ति छैन, तर हामी स्वत अगाडि बढ्ने कुराको हामी विरोधी छौँ। हामी प्रतिस्पर्धाबाट जान्छौँ, सामुदायिक विद्यालय, संस्थागत विद्यालय प्रतिस्पर्धामा गएर जनतामा जानियो, अभिभावकमा जानियो, विद्यार्थीमा जानियो, विद्यार्थीको चोइस हामी बन्न सक्यौँ, हाम्रा विद्यालय चल्ने हो, उहाँहरू बन्न सक्नुभयो भने उहाँहरूको चल्ने हो, तर नीतिमा विभेद हुनु भएन। सरकारले विद्यार्थीहरूलाई काखा र पाखा गराइदिनु भएन, हाम्रो भने यति हो। म यही आग्रह गर्न चाहन्छु हजुर मार्फत, हजुरको यो लोकप्रिय टिभी मार्फत, सम्पूर्ण खास गरी राज्यका जिम्मेवार निकायमा बसेका आदरणीय नेतृत्व तहका मान्छेहरू,
जनताहरू सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु। धन्यवाद, मेरा कुराहरू राख्ने सुनौलो अवसर मलाई प्रदान गर्नुभएकोमा बुद्ध टिभी र खेमराज सरप्रति धेरै धेरै आभार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ प्याप्सन रूपन्देहीका पूर्व अध्यक्ष, वर्तमान वरिष्ठ सल्लाहकार, तिनाउ बोर्डिङ स्कुलका संस्थापक प्राचार्य, आदरणीय शैक्षिक व्यक्तित्व यज्ञमूर्ति पाण्डेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।